के तपाईले बैंक तथा वित्तीय संस्थाबाट कर्जा लिँदै हुनुहुन्छ? यदि हुनुहुन्छ भने यो भिडियो तपाईको लागि। नमस्ते। आज म यस भिडियोमा तपाईले बैंक तथा वित्तीय संस्थाबाट कर्जा तथा अन्य सुविधा लिनु भन्दा अगाडि स्वीकृत गर्ने चरणसम्म पुग्दासम्म तपाईको खल्तीबाट खर्च हुने हजारौं शुल्कको विषयमा जानकारी दिन गइरहेको छु। सुरुमा कुरा गरौँ सेवा शुल्कको। नेपाल राष्ट्र बैंकको नियम अनुसार क वर्गको वाणिज्य बैंकले जम्मा स्वीकृत कर्जाको 0.75% सेवा शुल्क लिन पाउने व्यवस्था छ। त्यस्तै गरी ख वर्गको विकास बैंकले 1% सेवा शुल्क लिने व्यवस्था छ। त्यस्तै गरी ग वर्गको वित्त कम्पनीले स्वीकृत कर्जाको 1.50% सेवा शुल्क लिन पाउने व्यवस्था छ। तर नेपाल सरकारले समय समयमा दिएको सहुलियतपूर्ण कर्जा छ भने यसमा छुट हुन पनि सक्दछ। दोस्रो नम्बरमा कुरा गरौँ कर्जा सूचना केन्द्रलाई बुझाउनु पर्ने शुल्क। तपाईले अन्य बैंक तथा वित्तीय संस्थाबाट कुनै पनि कर्जा लिनु भएको छ कि छैन, यदि छ भने कर्जाको अवस्था कस्तो छ, कालो सूचीमा पर्नु भएको छ कि छैन भन्ने जानकारी लिनको लागि बैंक तथा वित्तीय संस्थाले कर्जा सूचना केन्द्रबाट सूचना मगाउनु पर्ने हुन्छ। यसै सन्दर्भमा यदि तपाईले अन्य बैंक तथा वित्तीय संस्थाबाट कर्जा लिइसक्नु भएको छ भने 121.5 रुपैयाँ शुल्क लिने गर्दछ। यदि अन्यत्र कर्जा देखिएको छैन, आजसम्म तपाईले कुनै पनि कर्जा लिनु भएको छैन भने 282.5 रुपैयाँ तपाईको शुल्क लाग्ने गर्दछ। अर्को शुल्क रहेको छ धितो मूल्याङ्कन शुल्क। यदि तपाईले बैंकमा कुनै घर, जग्गा वा व्यवसाय राखेर कर्जा लिँदै हुनुहुन्छ भने बैंकमा लिस्टेड भएका स्वतन्त्र इन्जिनियरहरूले त्यसको वर्तमान मूल्य अथवा बजार मूल्य कति छ र सरकारी मूल्य कति छ त्यसको आधारमा मूल्याङ्कन रकम निर्धारण गर्ने गर्दछन्। धितो मूल्याङ्कनको शुल्क सम्पत्तिको प्रकृति, दूरी तथा बैंक तथा वित्तीय संस्थाको धितो मूल्याङ्कन कार्यविधिमा स्पष्ट उल्लेख भए अनुसार हुने गर्दछ। अर्को शुल्क रहेको छ सुरक्षित कारोबार प्रतिवेदन शुल्क। यदि तपाईले बैंकबाट कर्जा लिँदा घर, जग्गा बाहेक अन्य चल सम्पत्तिहरू, गाडी, मेसिन, फ्याक्ट्री अथवा कुनै स्टकको सुरक्षण राखेर कर्जा लिँदै हुनुहुन्छ भने सुरक्षित कारोबार ऐन अन्तर्गत दर्ता गर्नुपर्ने हुन्छ। यस बापत पनि शुल्क तपाईहरूले नै बुझाउनु पर्ने हुन्छ। अर्को रहेको छ बीमा शुल्क। बैंकले आफ्नो लगानी सुरक्षण गर्नको लागि तपाईले राखेको सम्पत्तिको बीमा गर्न लगाउँदछ। यो शुल्क तपाईहरूको कर्जाको रकम कति छ र बीमा कम्पनीको नियम अनुसार लाग्ने गर्दछ। तपाईहरूले बीमा गराउँदा जुन बैंकबाट कर्जा लिइरहनु भएको छ सोही बैंकको नाममा बीमा गर्नुपर्ने हुन्छ। अब कुरा गरौँ सरकारी तथा कानुनी प्रक्रियामा लाग्ने शुल्कहरूको बारेमा। तपाईले घर, जग्गा, मालपोत कार्यालयमा रोक्का गर्नुपर्ने हुन्छ। यस सन्दर्भमा कागजात तयार गरे बापत लेखापढी व्यवसायीहरूले निश्चित शुल्कहरू लिने गर्दछन्। त्यस्तै गरी तपाईले आफ्नो सुरक्षण बापत राखेको घर, जग्गा बैंकको नाममा रोक्का गरिदिए बापत मालपोत कार्यालयको बडापत्रमा उल्लेख भए अनुसार सरकारी दस्तुर बुझाउनु पर्ने हुन्छ। अर्को रहेको छ ब्लू प्रिन्ट तथा ट्रेस नक्सा सम्बन्धी शुल्क। तपाईको जग्गा कहाँ छ, कस्तो आकारको छ र वरिपरि के छ भनेर देखाउन नापी कार्यालयबाट जग्गाको ब्लू प्रिन्ट र ट्रेस नक्सा निकाल्नु पर्दछ। यी नक्साहरू निकाल्दा लाग्ने सरकारी दस्तुरहरू पनि तपाईले नै बुझाउनु पर्ने हुन्छ। यस्तै गरी तपाईको कर्जाको प्रकृति अनुसार स्थानीय निकाय, वडा, नगरपालिकाहरूबाट विभिन्न कागजातहरू सङ्कलन गर्नुपर्ने हुन्छ। यसै सन्दर्भमा पनि शुल्कहरू लाग्ने गर्दछन्। यसमा नाता प्रमाणित शुल्क, पारिवारिक विवरणको शुल्क, 4 किल्ला प्रमाणित दस्तुर, बाटो सिफारिस, घर कायम अथवा घर सिफारिस शुल्क, विवाह दर्ता शुल्क, मृत्यु दर्ता शुल्क, यी कागजातहरू सङ्कलन गरे बापत स्थानीय निकायको बडापत्रमा उल्लेख भए अनुसारको दस्तुर बुझाउनु पर्ने हुन्छ। यदि तपाईले घर कर्जा लिँदै हुनुहुन्छ भने तपाईको घर निर्माण गर्ने नक्सा पास हुनुपर्दछ। त्यसको लागि सम्बन्धित स्थानीय निकायको इन्जिनियरलाई शुल्क बुझाउनु पर्ने हुन्छ। त्यस्तै गरी यदि घर पुरै बनिसकेको छ भने निर्माण सम्पन्नको प्रमाणपत्र, त्यस्तै गरी आंशिक रूपमा बनेको छ भने आंशिक निर्माण सम्पन्न प्रमाणपत्रको शुल्क बुझाउनु पर्ने हुन्छ। त्यस्तै गरी तपाईले घर निर्माण गर्नको लागि कर्जा लिँदै हुनुहुन्छ भने लागत पूर्वानुमानको आधारमा बैंकले ऋण दिने गर्दछ। सो लागत पूर्वानुमानको विवरण तयार गर्नको लागि पनि सम्बन्धित इन्जिनियरलाई शुल्क बुझाउनु पर्ने हुन्छ। अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा रहेको छ कर। यदि तपाईले सरकारलाई विभिन्न शीर्षकमा बुझाउनु पर्ने कर बुझाउनु भएको छैन भने हर्जना सहित चालु आर्थिक वर्षसम्मको कर तपाईले तिरेको हुनुपर्दछ। यसमा सम्पत्ति तथा जग्गाको कर,
त्यस्तै गरी कुनै पनि व्यवसाय छ भने व्यवसाय स्थानीय निकायमा दर्ता गर्नुपर्छ भने दर्ता शुल्क, यदि नवीकरण गर्नु छ भने नवीकरण शुल्क, त्यस्तै गरी व्यवसायले कारोबार गरे बापत बुझाउने कर, यो पनि तपाईँले स्थानीय निकायमा अनिवार्य रूपमा बुझाएको हुनुपर्दछ। यस बापत लाग्ने शुल्क हजुरले तिर्नुपर्ने हुन्छ। यसरी तपाईँले जति रकमको बैंक तथा वित्तीय संस्थाबाट कर्जा तथा सुविधा लिने सोच बनाउनु भएको छ त्यसको केही प्रतिशत 2-3% चाहिँ तपाईँले प्रशासनिक, कानुनी तथा प्रक्रियागत कार्यको लागि खर्च छुट्याउनु भयो भने तपाईँलाई आर्थिक तथा मानसिक रूपमा तनाव हुँदैन। उदाहरणको लागि यदि तपाईँले बैंक तथा वित्तीय संस्थाबाट 50 लाखसम्मको कर्जा स्वीकृत गराउने सोच बनाउनु भएको छ भने अनुमानित 1 देखि 1.5 लाखसम्म तपाईँले आर्थिक व्यवस्थापन गर्नुभयो भने चाहिँ कर्जा स्वीकृत हुने प्रक्रियासम्म तपाईँ तनावमा हुनुहुन्न। यसरी कर्जाको प्रकृति आकार अनुसार बैंक तथा वित्तीय संस्थाले थप कागजातहरू, दस्तुरहरू लिन सक्दछ। आशा छ यस भिडियोमा तपाईँले बैंक तथा वित्तीय संस्थाबाट कर्जा लिनुभन्दा अगाडि लाग्ने सेवा शुल्क तथा कागजातको बारेमा जानकारी लिनुभयो। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यदि तपाईँलाई यो भिडियो उपयुक्त लाग्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। स्वस्थ, सकारात्मक, मस्त, व्यस्त रहनुहोला। धन्यवाद।